150. I don't think so. No, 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 no. I don't think so. No, no, no. अनि एक्लै बस्न थाले म अनि त्यतिखेर चाहिँ म एक्सप्लोर गर्न थाले अब कहिले फिलिपिनहरुको खाना जलेबीहरु म हैन फिलिपिनहरुलाई बनाएर ल्याइदि भन्छ उनीहरुले ल्याइदिन्थ्यो कहिले कोसँग कहिले अरेबिकहरुसँग गएर खाइदिन्थे कि म त्यस्तो भयो म किनकि मलाई डिफरेंट टाइपको खानाहरु खानु मन लाग्थ्यो नि त अनि त्यहाँदेखि मैले एकबार चाहिँ एउटा रेस्टुरेन्टमा साथीले पनि इन्टरभ्यु जम सावरमा खानु जम भनेको थिए कि अनि सावरमा खानु जति यस्तो मिठो लागेको हो नि मलाई यस्तो मिठो लागेको हो अनि के भने यार त्यो मिठो मेरो टेस्ट अझै मुखमा छ कि अनि त्यही सावरमा चाहिँ मैले यहाँ फेरि देखेँ कि यो महाङ्काल चोकमा महाङ्काल चोकमा अहिले खोलेको रहेछ अनि त्यहाँ सावरमा पाउँदो रहेछ क्या अनि म त के गरौँ भाइ हिजोको कुरा हो अनि त्यहाँदेखि गएर खाइदिएँ अनि मिठो लाग्यो अनि त्यहाँ मेरो टेस्ट मिठो लाग्यो तर त्यहाँ चाहिँ अलिक मायोनिज कम्ती हालेको थियो त्यही भएर मैले अनि उनीहरूलाई अलिक मायोनिज हालिदिनु हामी आउँदाखेरि अझै धेरै मायोनिज हालिदिनु भनेको थिएँ अनि आज हाल्नु यार सो आज हामी त्यो खानु गइँदैछ केटा हो आई होप तपाईँहरूलाई भिडियो मनपर्छ र इफ यु डु देन यु गाइस नो वाट टु डु है सो विदेशमा खाएको 4-5 साल अगाडि सो आज यहाँ आएर खाइन्छ माइन्स केटा हो सावरमा खानु यति सजिलो छैन है केटा हो मलाई चाहिँ भनौँ न किन भन्दाखेरि अब म यहाँ अब गाडीमा बसिरहेको छु माथि होइन ब्लक पुरा ए मुले जामको जाम हेर न जाम के भइरहेछ स्कुलको गाडी अब अहिले डोनेसन गइन्छ होला खास चाहिँ आई थिङ्क डोनेसन गइँदैछ होला म त यता माथिबाट सावरमा खाएर जाउँ भनेको केटाहरू त डोनेसन पो जाम थाल्यो यार हेरौँ के हुन्छ है तर आज सहरमा चाहिँ खाने हो अनि देखाउने किन हो केटाहरू लै केटा हामी सहरमै खाने हिँडेको रहेछ माको छौँ केटाहरूले बुझे मेरो कुरा कहिले खाएको टेस्ट गर मजा आयो अरूले देखेको छैन नि त ऊ आज त माइने हजुर जुसी म्यान एउटा जुसी म्यान एन्ड दिस इज ओन्ली 150 रुपिस गाइस अहिलेको लागि 150 दुईटा पनि खानु सक्छ भाइ अनिसले भन त नट है सावरमा कस्तो लाग्यो एकदम कहिले खाएको थिएन आज खाएको एकदम राम्रो टेस्ट सावरमा कस्तो लाग्यो म कहिले खान्छु त्यही पनि खाइरहेको छु त हिजोदेखि खाएको खाइदिउ नन स्टप 8 चोटि खाइसकेँ यहाँ आएर मतलब मिठो लाग्यो ओए बाप मिलन बाप होइन एकदम फेरि कहिले खाने औ भोलि भोलि नै यो अन्त अब एउटा साथीलाई खोज्छु ल त्यो मुड्नु गइरहेछ होइन
It's very delicious, you must try. नमस्कार, मेरो नाम देवी लामिछाने हो। मेरो बाबु लाई मस्कुलर डिस्ट्रोफी रोग लागेछ। पहिला त राम्रै हिँड्थ्यो अलिअलि, त्यहाँबाट पछि भएपछि उसलाई हिँड्न धेरै गाह्रो भयो। गाह्रो भएर हामी गाउँमै बस्थ्यौँ, गाउँमा बस्दा उसलाई गाह्रो भएपछि अब हामी काठमाडौँ गएपछि संस्थाहरू हुनुहुन्छ, अब विभिन्न संस्थाहरूले सहयोग गर्नुहुन्छ हामीलाई भनेर हामी यहाँ आयौँ। यहाँ आएर अहिले बाबुलाई व्हिल चेयरमा स्कुलमा हालिरहेको छ, अहिले शिशु क्लासमा पढिरहेको छ, भर्खर हालेको छ। अनि हजुरहरूले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई, मेरो बाबुलाई सहयोग गरेकोमा हजुरहरूलाई धन्यवाद।